अरूका छोरा के छोरा छोरो भन्नु तेरै छ, अरूका छोरा के छोरा छोरो भन्नु तेरै छ। अराएको काम नटेर के भयो, नहराएको काम तेरैको तेरै छ। यो छोरोको कथा यति मञ्चमा आसीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, भावी प्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यू, कालो जिब्रो छ फ्याट्टै कहिले भइहाल्छ, सम्भावित प्रधानमन्त्री गिरिराजमणि पोखरेलज्यू, हास्यव्यङ्ग्य मन्त्रालयको तर्फबाट मनोज गजुरेल यहाँलाई सम्मान गर्छ भनेर म पोस्ट माग्न आएको छैन। हामी आज एउटा विशेष कार्यक्रम उपस्थित भएका छौँ, नडराउनु होला, कम्युनिस्टहरू डराउँदैनन्, पानी आउँदैछ, म पनि डराउने मान्छे होइन, यहाँ बम पड्कियोस् म यहाँबाट नडराइकन भाग्न सक्छु, त्यो सुरक्षा कमै कम्युनिस्टमा मात्रै पाइन्छ। म छोटै थोरै बोल्छु, यो आधारशिलाको सोह्रौँ वार्षिकोत्सवमा म उपस्थित भएको छु, एउटा नेपालमा उदाहरणीय संस्था जसले सामूहिक बसोबास असहायहरूलाई आश्रय दिएको छ, कोही सिहार्ने आफन्त नभएकाहरूलाई पनि सहयोग गरेको छ, मेरो पनि सम्भावना यति आउला जस्तो छ। म धेरै बोल्न चाहन्न, सरकार हाम्रो हो, जिताएको हामीले हो, दुई तिहाई हाम्रै हो, काम राम्रै राम्रै गरिरहेको छ, यो मैले भने होइन मन्त्रीहरूले, मेरा साथीहरू दाजु प्रधानमन्त्री, फुपू राष्ट्रपति, मामा शिक्षा मन्त्री, सबै आफ्ना मान्छे छन्, आफ्ना मान्छे सत्तामा आएपछि यो व्यङ्ग्य भुत्ते हुँदो रहेछ, दोकानै बन्द होला जस्तो छ। अब सत्य कुरो बोलौँ, आफ्ना मान्छे रिसाउला नबोलौँ, सटर बन्द हुने खतरा हो, त्यसले गर्दा म केही भन्न चाहन्न। धेरै राम्रा काम गरेको छ, आशाको संसार प्रवाह गरेको छ, जनताहरू पनि आशावादी छन् भन्दा भन्दै हिजो हेटौँडामा थिएँ, मलाई एउटा च्याप्पसम्म खै मनोजी कहाँ जाँदै हुनुहुन्छ, मैले भने बर्दिवास जाँदैछु, ठिक छ सरकारले गर्न खोज्दैछ गरि पनि रहेको छ, तर एउटा कुरा पुऱ्याइदिनुहोस् मनोजी भन्नुभयो, यो मेरो कुरो होइन जनताको कुरो, मलाई भने मनोजी न प्रदेशको राजधानी तोक्न सक्यो, न प्रदेशको राजधानी तोक्न सक्यो, न बेरोजगारीको लर्को रोक्न सक्यो, न सडकका खाल्टा छोप्न सक्यो, न बलात्कारीलाई दण्डले ठोक्न सक्यो भने मलाई त झन्नको रिस उठो बाहुनको रिस खत्रै हुन्छ। अब के गर्नुहुन्छ तपाईँ, गर्न टाइम लाग्छ नि त, गर्दैछन् नि त भनेको जनताले फेरि मलाई भने, ठिक छ मनोजी एक वर्ष अरू दिउँला, छ महिना दिउँला, तर उहाँहरूले एउटा सन्देश पुर्याइदिनुहोस्। मैले भने के पुर्याइदिने, उहाँहरूले भन्नुभयो एक वर्षसम्म साँच्चीकै दिएका आश्वासन पुरा हुन सकेनन् भने भन्नु नपरोस् उहाँहरूलाई कि न बिर्खे तिमीलाई न काले तिमीलाई, न बिर्खे तिमीलाई न काले तिमीलाई, बिना अर्थ देशमा उचाले तिमीलाई। यो मेरो कुरो होइन, होइन बडो गाह्रो छ, जेठी छोडो घरबार जान्छ, कान्छी छोडो माया लाग्छ भने जस्तो।